स्टार्ट गर्दै मैले आज सोच्दैछौँ तिमीहरूको च्याप्टर 8 एक्जाम पोइन्ट अफ भ्यूले भेरी इम्पोर्टेन्ट है। यसबाट 14 मार्क्सको क्वेसन आउँछ। 14 मार्क्सको क्वेसन आउँछ। त्यो सब यो छोटो च्याप्टर हो हैन। हामीले त्यत्रो धेरै लामो च्याप्टर पढाएका छौँ, तर तिनीहरूको कम्पेरिजन च्याप्टर एकदम छोटो। 14 मार्क्सको क्वेसन आउँछ। अलमोस्ट क्वेसनहरू एउटै प्रकार छ, धेरै कन्टेन्ट छैन यसमा। अब सिलेबस बनाउनेले धेरै राखिदिएको छ हैन, तर धेरै कन्टेन्ट चाहिँ छैन है। 8 आवर्सको कोर्स कि 16 आवर कोर्स ल्याएर के अरे 8 आवर्सको कोर्स ल्याएको छ, तर त्यति बेर लाग्दैन है हामीलाई। आज र भोलि हामी सकिहाल्छौँ, ठिक छ। इल्युमिनेसन एन्ड सर्फेस रेन्डरिङ मेथड, यो तिमीहरूले 11-12 को फिजिक्स जस्तो छ। यो पहिले त्यही कुरा पढ्छौ, त्यही भएर म 10-20 जना भयो, म सुरु गरेँ है त। अब बाँकीले पछि फलो गर्नु, भिडियोहरू फलो गर्छन्, नोट फलो गर्छन्, भइहाल्यो ल। हामीहरू जान्नुपर्ने हुन्छ है। अब पैसा हेर त, अब हामीले पढ्ने इल्युमिनेसन मोडल एन्ड सर्फेस रेन्डरिङ मेथड भन्छौँ। सुरुमा इल्युमिनेसन मोडल भनेर हेर्नु पर्यो, के हो यो भनेको भनेर। इल्युमिनेसन मोडल हामी कहिलेकाहीँ लाइटिङ मोडल पनि भन्छौँ, कहिलेकाहीँ सेडिङ मोडल पनि भन्छौँ। हेर है, लाइटिङ मोडल अथवा सेडिङ मोडल जे पनि भयो, दुईटै भने पनि कुरो एउटै हो। सबैको मिनिङ के हो? इल्युमिनेसन मोडल। यो चाहिँ कुनै पनि एउटा पार्टिकुलर पोइन्टमा, यो मानौँ यहाँ एउटा लाइट छ हैन, यो बल्ब हो अनि यो बल्ब हो। यो बल्बको कारणले यो पोइन्टमा चाहिँ कति इन्टेन्सिटी चाहिँ पर्छ भनेर क्याल्कुलेट गर्ने मोडललाई हामी के भन्छौँ? इल्युमिनेसन मोडल। एउटा प्रेजेन्स अफ लाइट सोर्स हैन को कारणले त्यसको इन्टेन्सिटी हो, कुनै पनि सर्फेस अब्जेक्टको सर्फेसको कुनै एउटा पार्टिकुलर पोइन्टमा कति इन्टेन्सिटी पर्छ भनेर क्याल्कुलेसन गर्ने मोडल चाहिँ के हो? इल्युमिनेसन मोडल हो, लाइटिङ मोडल हो अथवा सेडिङ मोडल हो। अब यही इन्टेन्सिटी मानौँ यो चाहिँ अलिक क्युब थियो, यो चाहिँ अलिक क्युब थियो भने हैन, हेर है, अरूले आफ्नो साउन्ड अफ गर है। यो क्युब थियो भने यो पोइन्टमा परेको कुरा चाहिँ यो थ्रु आउट द यो सर्फेसभरि कति पर्छ, यो सर्फेसमा यो लाइटले, यो लाइटको इफेक्ट चाहिँ कति हुन्छ भनेर प्रोजेक्टेड पिक्सेल हामीले हेर्ने त प्रोजेक्टेड प्लेनमा हो। त्यसमा इन्टरपोलेसन गर्ने टेक्निक्स चाहिँ के हो? सर्फेस रेन्डरिङ अल्गोरिदम हो। हेर है त, यसले के गर्छ? इन्टेन्सिटी, यो इन्टेन्सिटी क्याल्कुलेसन चाहिँ कहाँबाट लिन्छ? लाइटिङ मोडलबाट लिन्छ। र त्यसले के गर्छ? फर अल प्रोजेक्टेड पिक्सेल पोजिसन्स फ्रम द भेरियस सर्फेस इन द सिन हैन, यहाँबाट हेर्दा सर्फेस एक्सन यतातिर यो पार्टमा कति लाइटिङको इफेक्ट आउँछ, यो पार्टमा कति आउँछ भनेर सर्फेसमा, थ्रु आउट द सर्फेसमा, सिनका सर्फेसमा लाइट क्याल्कुलेसन गर्ने मोडल चाहिँ सेडिङ, सर्फेस रेन्डरिङ अल्गोरिदम। र कुनै पनि पोइन्टमा लाइटको कारणले कति इन्टेन्सिटी ड्रप भएको छ भनेर क्याल्कुलेसन गर्ने चाहिँ लाइटिङ मोडल। अब यहाँ यो फोटोरियलिजम भन्ने कुरा आउँछ है। तिमीले धेरै कुरा फोटोरियलिजम कम्प्युटर ग्राफिक्समा धेरै युज गरेका हुन्छौ हैन। यसले नर्मली दुईटा कुरालाई फोकस गरिरहेको हुन्छ। तिमीले कुनै पनि अब्जेक्टलाई कसरी रिप्रेजेन्ट गर्छौ? एक्युरेट रिप्रेजेन्टेसन अफ ग्राफिकल रिप्रेजेन्टेसन अफ अब्जेक्ट्स हैन। अनि अर्को अब त्यो अब्जेक्टसँग चाहिँ फिजिकल डिस्क्रिप्सन अफ द लाइटिङ इफेक्ट इन द सिन हैन। तिमीले कम्प्युटरको थ्रु चाहिँ हैन एक्ज्याक्टली हाम्रो रियल सिन जस्तो कसरी देखाउने, त्यसमा अब्जेक्टको बिहेभियर कस्तो हुन्छ भनेर त्यो सबै डिस्क्रिप्सनलाई चाहिँ फिजिकली इन्टरप्रेट गर्न सक्यौ भने चाहिँ त्यसलाई हामी के भन्छौँ? फोटोरियलिजम हैन। हेर्दाखेरि सबै कुरा चाहिँ के भयो? कम्प्युटर ल्याबमा बसेर बनाएको, त्यो कुनै पनि रियल होइन। जस्तो मुभीहरूले देखाउँछ नि हैन, यो कम्प्युटर ग्राफिक्सद्वारा क्रिएटेड कुनै चरा उडेको, आकाशमा उडेको अथवा कुनै पनि एनिमल्सहरू, त्यो फोटोरियलिजम हो है। यसरी दुईटा कुरा सम्झिनु पर्यो, फोटोरियलिजम, सर्फेस रेन्डरिङ अल्गोरिदम र इल्युमिनेसन मोडल। यो भनेको के थाहा पाउनु पर्यो है त हो। अर्को हेर त, यो कुनै पनि तिमीले इल्युमिनेसन गर्नु पर्यो भने इल्युमिनेसन गर्दा हामीलाई थाहा छ हैन के कुराले, कुनै पनि कुरा चाहिँ लाइट चाहिँ कुनै अब्जेक्टमा पर्दाखेरि
कतिवटा कुराले त्यो लाइटमा कति एब्जर्ब गर्ने, कति ट्रान्समिट गर्ने, कति रिफ्लेक्ट गर्ने, कस्तो कलर देखिने भन्ने कुरा चाहिँ के गर्छ, इट्स डिपेन्ड्स अन द नम्बर अफ फ्याक्टर। ती फ्याक्टरहरू के हुन् त भन्ने कुरा हेर्नु पर्यो है। पहिला अप्टिकल प्रपर्टी अफ सर्फेस होइन, कुनै एउटा मिररमा लाइट ठोकिनु र एउटा डस्टमा लाइट ठोकिनु दे आर डिफ्रेन्ट थिङ्स। किनभने त्यो अब्जेक्ट चाहिँ कस्तो छ, ओप्याक छ कि ट्रान्सप्यारेन्ट छ कि होइन, साइनी छ कि डल छ कि के छ त। पहिला अप्टिकल प्रपर्टी अफ सर्फेस थाहा पाउनु पर्यो, किन डिफ्रेन्ट नेचरका अब्जेक्टहरू हुन्छन्। मिररमा पर्ख्यो भने पर्फेक्ट रिफ्लेक्टर हो होइन, जति लाइट पर्यो त्यति नै उसले रिफ्लेक्ट गरिदिन्छ। तर त्यही चाहिँ एकदमै रफ सर्फेसमा, ग्रेनी सर्फेसमा पर्यो भने चाहिँ म्याक्सिमम एब्जर्भ गर्छ, थोरै मात्रै रिफ्लेक्ट गर्छ होइन। एउटा प्लास्टिकमा पर्यो भने जति लाइट आएको पेनिट्रेट गरेर बाहिर जान्छ, ट्रान्सप्यारेन्ट हुन्छ। यस्तो कुरा थाहा पाउनु होइन। अनि अर्को कुरा के थाहा पाउनु पर्यो, तिमीले लाइट सोर्स भएर होइन, अथवा तिम्रो सोर्समा सिनमा चाहिँ त्यो सर्फेस कति टाढा छ होइन, मुनको लाइटले हामीलाई कति इफेक्ट गर्छ, त्यही मुन चाहिँ अथवा एउटा सिम्पल इक्जाम्पल गऱ्यो भने तिम्रो ठ्याक्कै आँखाकै अगाडि अथवा कुनै साइडमा टर्च लाइट बाल्यो भने कति डार्क दिन्छ राति, र अलिक पर 2-4 किलोमिटर परबाट पालेको टर्च लाइटले तिम्रो अगाडिको अब्जेक्ट कतिको क्लियर देखिन्छ भनेपछि लाइट सोर्सको डिस्टेन्सले पनि अब्जेक्टको लाइटको इफेक्ट के गर्छ, बढी पर्छ हो। अनि पोजिसनले फरक पर्छ, कलरले फरक पार्छ, अनि तिमीले कहाँबाट हेरिरहेको छौ, तिम्रो ओरिएन्टेसन कस्तो छ, यी सबै कुराहरू चाहिँ के गर्नुपर्छ, हामीलाई थाहा पाउनुपर्छ। यो थाहा पायो भने मात्रै हामीले के गर्छौँ, फोटो रियलिजम इन्ट्रोड्युस गराउन सक्छौँ, एक्ज्याक्टली इल्युमिनेसन मोडल अप्लाई गर्न सकिन्छ है। यो तिमीले फिजिक्सतिर पनि पढ्यौ होला यी कुराहरू। दोस्रो कुरा हामीले थाहा पाउनु पर्यो लाइट सोर्स। लाइट सोर्स भनेको लाइट इमिटिङ सोर्स भन्छौँ, जसले चाहिँ हामीले के दिन्छ, ब्राइटनेस, इनर्जी के गर्छ, डिसिपेसन गर्छ होइन। यसलाई हामी लाइट सोर्स भन्छौँ। अब लाइट सोर्स चाहिँ नर्मल्ली हाम्रो ल्याङ्ग्वेजमा, कम्प्युटर ग्राफिक्सको ल्याङ्ग्वेजमा दुईवटा हुन्छ लाइट सोर्स भनेको। एउटा होइन एक्ज्याक्टली लाइट सोर्स भनेको चाहिँ जस्तै सन अथवा बल्ब, एक्ज्याक्टली लाइट सोर्स हो होइन। तर पनि अब यस्तो सिम्पल इक्जाम्पल हेर त, राति होइन घाम त लागेको हुँदैन, तर पनि हामीले उज्यालो बाटोहरू देखिरहेको छौँ, सबै इलेक्ट्रिसिटी अफ गरेको अवस्थामा होइन। यदि पूर्णिमाको फुल मुनको दिन हेर त पुरै हामी बाटो देखिरहेको छौँ भनेपछि त्यो चाहिँ के हो भन्दाखेरि सूर्यको लाइट चन्द्रमामा गयो, चन्द्रमाबाट रिफ्लेक्टेड लाइट चाहिँ के हो पृथ्वीमा भनेपछि लाइट सोर्स भनेको चाहिँ दुईवटा हुने भयो, एउटा डाइरेक्ट लाइट सोर्स, अर्को कन्ट्रिब्युसन फ्रम द रिफ्लेक्टेड लाइट सोर्स। भनेपछि यो दुईटै कुरालाई हामीले के गर्नुपर्छ, कन्सिडर गर्नुपर्छ है। रिफ्लेक्टेड लाइट र लाइट सोर्स दुईटैलाई हामीले लाइट सोर्सको रूपमा लिन्छौँ हो। त्यस कारणले यो कुरा विचार गर्नु पर्यो है त। डाइरेक्ट लाइट सोर्स मात्रै लाइट सोर्स भन्न मिल्दैन, रिफ्लेक्टेड लाइटले पनि हामीलाई काम गरिरहेको हुन्छ होइन। तिम्रो घरमा कतिपय रुमहरूमा डाइरेक्ट सनलाइट आउँदैन होला, तर पनि रुम के हुन्छ, उज्यालो हुन्छ। त्यो कहाँबाट आयो भन्दाखेरि वरिपरि कहीँ कुनै अब्जेक्टमा ठोकेको लाइट, तिम्रो त्यसको रिफ्लेक्टेड लाइट कहाँ आएको, तिम्रोमा आएको, त्यही भएर तिम्रो के हुन्छ। यदि लाइटै आइपुगेन त अभियसली अब्जेक्टै हामी देख्दैनौँ है। अब्जेक्टले कुनै पनि अब्जेक्टले लाइट रिफ्लेक्ट गरेन भने हामी देख्छौँ त देख्दैनौँ है। लाइट सोर्सलाई हामी नर्मली डिफ्रेन्ट क्याटेगोरीमा बाँडिरहेको हुन्छौँ। एउटा पोइन्ट लाइट सोर्स। पोइन्ट लाइट सोर्स भनेको चाहिँ नर्मल्ली एउटा सबभन्दा कुनै पनि एउटा पोइन्टबाट चारैतिर डिरेक्सन फर अल डिरेक्सनमा इमिट गर्न सक्छ भने त्यसलाई हामी के गर्छौँ, पोइन्ट लाइट सोर्स भन्छौँ होइन। यो हो, यो चाहिँ नर्मल्ली कुनै पनि सोर्सभन्दा कुनै पनि सर्फेसभन्दा एकदम फार डिस्टेन्समा हुन्छ र टाढाको रहेको हिसाबले कुनै पनि अब्जेक्टमा इल्युमिनेट भएको जस्तै त्यो पोइन्ट लाइट सोर्सको हामी के गर्छौँ, त्यो पोइन्ट लाइट सोर्स चाहिँ डाइमेन्सनली सानो हुन्छ भनेर चाहिँ गर्छ। जस्तै यहाँबाट हेर्दा सूर्य त फिजिकल्ली त धेरै ठुलो, तर एकदम टाढा भएकोले हामीले त सूर्यले के एउटा पोइन्ट जस्तो देख्छौँ होइन। भनेपछि टाढा भएको कारणले है हो, हाम्रो लागि चाहिँ हामीभन्दा सूर्य के छ, तर फिजिकली त्यो बढी भइरहेको छ है, तर डिस्टेन्सले गर्दाखेरि मात्रै। भनेपछि तर त्यस्तै बल्ब, स्मल हाम्रो सिएफएल बल्बहरू जसले चाहिँ चारैतिर के गर्छ, लाइट इमिट गर्न सक्छ, त्यस्तोलाई हामी के भन्छौँ, पोइन्ट लाइट सोर्स भन्छौँ। अर्को हेर त, अर्को डिस्ट्रिब्युटेड लाइट सोर्स, हाम्रो ट्युबलाइट जस्तो होइन, फ्लोरोसेन्ट ल्याम्प भन्छौँ अझ होइन। यसले चाहिँ के गर्छ, कुनै पनि एउटा पार्टिकुलर डिरेक्सनमा डिस्ट्रिब्युसन गर्छ, अरू डिरेक्सन यसले खासै इग्नोर गर्छ। यसलाई चाहिँ हामी डिस्ट्रिब्युटेड लाइट सोर्स भन्छौँ। तर नर्मल्ली हामी बढी पोइन्ट लाइट सोर्सलाई नै हामी के गर्छौँ, फोकस गर्छौँ है।
अब यो लाइट सोर्सले गर्दाखेरि अहिले भर्खर भन्यौँ यो लाइट सोर्सले गर्दाखेरि लाइट चाहिँ के हुन्छ रिफ्लेक्टेड हुन्छ हैन रिफ्लेक्टेड लाइट चाहिँ के हुन्छ हो रिफ्लेक्टेड लाइट भनेको चाहिँ कस्तो हुन्छ जस्तै यहाँ एउटा व्हाइट लाइट आयो यसले सबै के गर्यो सबै लाइट एब्जर्ब गर्यो ग्रीन लाइटलाई मात्रै के गर्यो रिफ्लेक्ट गर्यो भने हामीले देख्ने चाहिँ के हो ग्रीन कलर हो यसले रेड लाइट सबै एब्जर्ब गरेर रेड मात्रै रिफ्लेक्टेड गर्यो भने हामी यसलाई के देख्छौँ रेड लाइट देख्छौँ हैन भनेपछि यो रिफ्लेक्टेड लाइटको चाहिँ नेचर चाहिँ कति प्रकारको हुन्छ भन्दाखेरि दुई प्रकारको हुन्छ डिफ्युज रिफ्लेक्सन र स्पेकुलर रिफ्लेक्सन हेर है ध्यान दिएर डिफ्युज रिफ्लेक्सन एन्ड स्पेकुलर रिफ्लेक्सन रिफ्लेक्टेड लाइट चाहिँ कति प्रकारको हुन्छ डिफ्युज रिफ्लेक्सन एन्ड स्पेकुलर रिफ्लेक्सन है अब हेर त पहिला डिफ्युज रिफ्लेक्सन भनेको हेर है डिफ्युज यो कुनै एउटा पार्टिकुलर सर्फेस हो कुनै पनि पार्टिकुलर सर्फेसमा डिफ्युज रिफ्लेक्सनले चाहिँ गर्दाखेरि इन अल डिरेक्सन सबै डिरेक्सनमा इक्वल एमाउन्टको लाइट चाहिँ रिफ्लेक्ट गर्छ भने त्यसलाई हामी के भन्छौँ डिफ्युज रिफ्लेक्सन हेर है अल डिरेक्सन इन अल डिरेक्सन इक्वल एमाउन्टको गर्छ भने हेर है सर्फेस एपियर्स इक्वली ब्राइट फ्रम अल भ्युइङ डिरेक्सन यसलाई यहाँबाट हेरे पनि सेम देखिनु पर्यो यहाँबाट हेरे पनि सेम देखिनु पर्यो यहाँबाट हेरे पनि सेम देखिनु पर्यो जहाँबाट हेरे पनि सेम देखिनु भनेको मिनिङ चाहिँ के हो सबै डिरेक्सनमा लेखे इक्वल एमाउन्टको लाइटलाई के गर्छ रिफ्लेक्ट गर्छ काहीँ बढी काहीँ घटी गर्ने भएको घटी देखिबाट कम चकिलो देखिन्थ्यो भने बढी भएकोबाट बढी चकिलो देखिन्थ्यो चम्किलो देखिन्थ्यो तर त्यो नभएर भनेपछि यसलाई हामी डिफ्युज रिफ्लेक्सन चाहिँ के हुन्छ इन्डिपेन्डेन्ट अफ द भ्यू एङ्गल डिफ्युज रिफ्लेक्सन जहिले पनि के हुन्छ इन्डिपेन्डेन्ट अफ द भ्यू एङ्गल किन भन्दाखेरि जहाँबाट हेरे पनि के हुन्छ सेम देखिन्छ ठिक छ तिम्रो वरिपरि रुममा कतै हेर कुनै एउटा लाइट नआएको ठाउँमा पर्फेक्टली तिम्रो अथवा अब्जेक्टले तिम्रो रुमभित्रको इन्भाइरोमेन्टमा हेर त कुनै एउटा चिजलाई राखेर हेर चारवटा कर्नरमा बसेर हेर त लगभग सेम देखिन्छ यदि पर्फेक्ट डाइरेक्टली घाममा त एक्सपोज भएको छैन भने किनभने तिम्रो रुम भएको टेम्परेचर रुमभित्र भएको लाइटले चाहिँ के गर्छ लगभग डिफ्युज रिफ्लेक्सन गरिरहेको हुन्छ होइन डाइरेक्ट लाइट सोर्स आएको छैन भने है त्यो रिफ्लेक्टेड लाइट हो त्यो रिफ्लेक्टेड लाइट चाहिँ जताबाट हेर्दा पनि कुनै पनि अब्जेक्ट एउटै एमाउन्टको इक्वली ब्राइट देखिन्छ होइन जहाँबाट पनि हेर्दा देखिन्छ भने त्यसलाई हामी के भन्छौँ डिफ्युज रिफ्लेक्सन भन्छौँ है यो कुरा थाहा पाइहाल्नु पर्यो है डिफ्युज रिफ्लेक्सन भनेको के हो अर्को हेर त स्पेकुलर रिफ्लेक्सन यसमा स्पेकुलर रिफ्लेक्सनमा के भइरहेछ भन्दाखेरि स्पेकुलर रिफ्लेक्सन र हेर त यसमा के हुन्छ एउटा हाइलाइट जस्तै यो अब्जेक्ट हेर त जहाँबाट हेर्दा पनि ठिक छ यसमा हेर है मैले सर्कल गरिरहेको छु तर यहाँनिर चाहिँ के छ एउटा सर्टेन हाइलाइट छ यो हाइलाइट हुनेको यो एउटा काहीँ चाहिँ के छ कुनै एउटा लाइटको अमाउन्ट एक्ज्याक्टली के छ हाइलाइट छ भने हाइलाइट क्रिएट गरेको ब्राइट स्पटहरू क्रिएट गरेको छ भने त्यस्तो रिफ्लेक्सनलाई हामी के भन्छौँ स्पेकुलर रिफ्लेक्सन हो यो चाहिँ जति चम्किलो सब्जेक्ट हो त्यति धेरै प्रोनाउन्स हुन्छ भनेको बढी चम्किलो देखिन्छ हैन भनेपछि स्पेकुलर रिफ्लेक्सन भनेको सुपर इम्पोज अन डिफ्युज रिफ्लेक्सन हेर है डिफ्युज रिफ्लेक्सनमा सर्टेन हाइलाइट्स क्रिएट गर्छौँ सर्टेन स्पट ब्राइट स्पटहरू राखिदेऊ भने त्यसलाई हामी के भन्छौँ स्पेकुलर रिफ्लेक्सन है दुईटा रिफ्लेक्सन हामी डिल गर्छौँ एउटा डिफ्युज रिफ्लेक्सन अर्को स्पेकुलर रिफ्लेक्सन है लाइट सोर्स अन्तर्गत हामी पोइन्ट लाइट सोर्स र डिस्ट्रिब्युटेड लाइट सोर्स बढी अहिले आज हामी अल्गोरिदम चाहिँ कसको पढ्छौँ पोइन्ट लाइट सोर्सको एक्सप्रेसन बढी पढ्छौँ डिस्ट्रिब्युटेड लाइट सोर्सको पढ्दैनौँ है ल यति लाइट सोर्सहरू चाहिँ बढी युज हुन्छ ल भन त यहाँसम्म केही छ तिमीलाई अहिलेसम्मको एउटा इन्ट्रोडक्सन पार्ट अफ इल्युमिनेसन मोडलको है यो तिमीले इल्युमिनेसन मोडल भनेको के हो सर्फेस रेन्डरिङ अल्गोरिदम भनेको के हो फोटो रियलिजम भनेको के हो एउटा लाइटिङ मोडल क्यालकुलेसनमा त कस्तो कस्तो प्रपर्टीलाई कन्सिडर गर्ने लाइट सोर्स के हुन् रिफ्लेक्टेड लाइटको रोल के हो कति प्रकारको हुन्छन् भन्ने कुरा हेऱ्यौ ल भन यहाँसम्म केही कुरा छ तिमीलाई नबुझेको सोध्ने ल भन मलाई यो थ्योरिटिकल पर्सपेक्टिभमा छ है ल भन कसैलाई ठिक छ कि सुनिरहेछौ कि छैनौ खोइ बोल्दैनन् कहाँ गए नो सर अनिस पोखरेल ल ठिक छ अगाडि गएर है त
अब इल्युमिनेसन मोडलहरू एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट, तर अलिकति तिमीहरूले पछि ग्राफका सब्जेक्ट के अरे यो कुनै पनि ग्राफिक्सका सफ्टवेयरहरू प्याकेजहरू चलायो भने सबै फन्डामेन्टल पार्टिने हुने है। फेरि यही नाम देख्छु तिमीहरूले। एडभान्स अल्गोरिदमहरू बिल्डअप गर्दा यो बेसिक कुराहरू जान्नुपर्छ। यसले यसको प्रोपर फङ्सनिङ थाहा पायो भने चाहिँ तिमीले त्यो अल्गोरिदमलाई सजिलै बुझ्छौ है। बेसिक इल्युमिनेसन मोडल अन्तर्गत हामी 3टा कुरालाई पढिरहेका हुन्छौँ। अब अघि पनि भने मैले हामीलाई के थाहा पाउनु पर्यो हेर है। अप्टिकल प्रपर्टीको यो थाहा पाउनु पर्यो, ब्याकग्राउन्ड लाइटिङ कन्डिसन कस्तो छ, लाइट सोर्सको स्पेसिफिकेसन के हो, कति टाढा छ, अनि कुनै पनि अब्जेक्टको अप्टिकल प्यारामिटर के हो, त्यो ग्लोसी छ कि म्याट छ कि ओप्याक छ कि ट्रान्सप्यारेन्ट छ कि होइन। यी अप्टिकल प्रपर्टीको तिमीहरूले त्यो फोटोसपहरू चलाउँदा हेऱ्यो भने पनि ब्याकग्राउन्ड कस्तो राख्ने यहीबाट थाहा हुन्छ है। ट्रान्सप्यारेन्ट, ओप्याक, म्याट, ग्लोसी त्यसमा थाहा हुन्छ होइन हो। अब यो सबै कुरालाई गरेर हामीले बेसिक इल्युमिनेसन मोडलमा 3टा मोडल पढ्छौँ, एम्बिएन्ट लाइट, डिफ्युज रिफ्लेक्सन र स्पेकुलर रिफ्लेक्सन। यो 3टा मोडलले कसरी काम गर्छ हेर्छौँ है। ल र सुरुमा एन्ड लाइटबाट जाउँ। पहिला एम्बिएन्ट लाइट भने के बुझ्नु पर्यो है त। एम्बिएन्ट लाइटलाई हामी के भन्छौँ, ब्याकग्राउन्ड लाइट हो र त। यो यसको मिनिङ ब्याकग्राउन्ड लाइट भनेको के हो, कहिले पनि यो डाइरेक्टली लाइट सोर्समा एक्सपोज चाहिँ हुँदैन, ठिक छ। भनेपछि यो ब्याकग्राउन्ड लाइट भएको कारणले यसको कुनै पनि डिरेक्सनल क्यारेक्टरिस्टिक अथवा स्पाचियल फिचर हुँदैन। भनेको यसको मिनिङ के हो, जताबाट हेरे पनि यो के हो, सेम हुन्छ, कन्स्टेन्ट फर अल सर्फेस एन्ड ओभरअल डिरेक्सन, इन्डिपेन्डेन्ट अफ द भ्यू एङ्गल हुन्छ। एम्बिएन्ट लाइट भनेको बुझ्नु पर्यो है। यो ब्याकग्राउन्ड लाइट हो, यो डाइरेक्टली लाइट सोर्समा एक्सपोज हुँदैन होइन। अल सर्फेसमा के हुन्छ, यो कन्स्ट्यान्ट हुन्छ हो। त्यस कारणले हामी यसलाई के भन्छौँ, कन्स्ट्यान्ट इन्टेन्सिटीले हामीले के गर्छौँ, इल्युमिनेट गर्छौँ। यसको मिनिङ के हो, इल्युमिनेट विथ द कन्स्ट्यान्ट इन्टेन्सिटी लेभलले हामी के गर्छौँ, इल्युमिनेट गर्न सक्छौँ हो। अब मानु सिम्पली कुनै पनि एउटा अब्जेक्ट, यो एउटा अब्जेक्ट हो, यो अब्जेक्ट चाहिँ यो एम्बिएन्ट एउटा रुमभित्र छ, यो रुमभित्र छ, एउटा रुमभित्र छ, यो रुमभित्र यो अब्जेक्ट छ भने यहाँभित्र के छ, एम्बिएन्ट लाइट छ। यो एम्बिएन्ट लाइटको कारणले यो अब्जेक्टमा इल्युमिनेसन इन्टेन्सिटी चाहिँ कति आउँछ भनेर हेर्नु पर्यो हो। सिम्पली इन्टेन्सिटी अमाउन्ट अफ एम्बिएन्ट लाइट एएम लेखेँ मैले भने कस्तो हुनु पर्यो यसमा हेर त। यहाँ के भनेको अप्टिकल प्यारामिटर अफ यो के भनौँ, एम्बिएन्ट रिफ्लेक्सन कोफिसिएन्ट के भन्छौँ, आइए भनेको चाहिँ इन्टेन्सिटी अफ एम्बिएन्ट लाइट होइन। तिमीले यो के र आइए भनेको यो रुममा भएको एम्बिएन्ट लाइटको इन्टेन्सिटी, कुनै पनि अब्जेक्टमा कति त्यो अब्जेक्ट भनेपछि अर्को हामीलाई के दियो, यो अब्जेक्टको प्रपर्टीलाई हामीले केले डिभाइड गर्यौँ, के रे। यसलाई हामी के भन्छ, एम्बिएन्ट रिफ्लेक्सन कोफिसिएन्ट। यो अब्जेक्टको 0 छ भने के भन्छ, अलमोस्ट ड्रप हुन्छ, केही देख्दैनौँ होइन। 0 लगभग के को भ्यालु चाहिँ हामी कसरी लेख्छौँ, यो के को भ्यालु चाहिँ के हुन्छ होइन, लेस देन 0 देखि 1 सम्म हुन्छ। 1 हुनु भनेको के हो, रिफ्लेक्टिभिटी हाई भएको, 0 हुनु भनेको अलमोस्ट सबै चिज के गर्ने, ड्रप गर्ने हो। भने एम्बिएन्ट लाइटको इन्टेन्सिटी चाहिँ त्यसरी हामीले के गर्छौँ, क्यालकुलेसन गर्छौँ है। त्यति कुरा सम्झिरह है। पहिला एम्बिएन्ट लाइटले कसरी काम गर्छ भन्ने थाहा पाउनु पर्यो, ठिक छ। हो अब हेर, अब मानु कुनै पनि एउटा अब्जेक्ट अहिले हामीले केमा एक्सपोज गर्यौँ, पोइन्ट लाइट सोर्स गरेर एम्बिएन्ट लाइटमा। अब अर्को डिफ्युज रिफ्लेक्सन, कुनै पनि तिम्रो रुममा सिम्पल एज्युम गर है, तिम्रो रुममा डिफ्युज रिफ्लेक्सन छ हो। त्यो डिफ्युज रिफ्लेक्सन भएको रुममा अथवा तिम्रो रुममा भएको कुनै पनि एउटा अब्जेक्टमा टोटल इन्टेन्सिटी कति हुन्छ त्यो अब्जेक्टले रिफ्लेक्ट गर्ने लाइटको,
निकाल्नु पर्यो भने हामीलाई के चाहियो सिम्पली के चाहियो भन्दाखेरि पहिला हामी के निकाल्छौं हो डिफ्युज रिफ्लेक्सन हेर है पहिला हामीले दुईटै कुरालाई हेर्दै छौं हामी हेर हो है यसलाई हामीले दुईटा तरिकाले हेर्छौं डिफ्युज रिफ्लेक्सनमा चाहिँ हामी दुईटा कुरा कन्सिडर गर्छौं हामी हेर डिफ्युज रिफ्लेक्सनबाट एम्बिएन्ट लाइटको छुट्टै केस गर्यौं डिफ्युज रिफ्लेक्सनको केसमा चाहिँ हामी यसलाई दुईटा केस हेर्छौं एउटा डिफ्युज रिफ्लेक्सन के कुन बेला हुने एउटा एम्बिएन्ट लाइट प्रेजेन्ट भएको बेला डिफ्युज रिफ्लेक्सन हुने हैन एम्बिएन्ट लाइटको सरी डिफ्युज रिफ्लेक्सन के को एम्बिएन्ट लाइटको अर्को डिफ्युज रिफ्लेक्सन के को पॉइंट लाइट सोर्सको हैन यो दुईटा केसलाई हेर्छौं हो डिफ्युज रिफ्लेक्सन एम्बिएन्ट लाइट र पॉइंट लाइट सोर्सको लागि हामी हेर्छौं भनेपछि अब पहिलो केसलाई हेरौं यदि एम्बिएन्ट लाइटले डिफ्युज रिफ्लेक्सन हैन एम्बिएन्ट लाइट इज सर्भ एक्सपोज टु एम्बिएन्ट लाइट द इन्टेन्सिटी अफ द डिफ्युज रिफ्लेक्सन्स त कुनै पनि अब्जेक्टको कुनै पनि पार्टिकुलर सर्फेसको एउटा पोइन्टले दिने भनेको चाहिँ के हो हैन एम्बिएन्ट लाइट को डिफ्युज रिफ्लेक्सन यहाँ DIF लेछ है DIF एम्बिएन्ट लाइट को डिफ्युज रिफ्लेक्सन भनेको के हो KD र IA भनेको इन्टेन्सिटी अफ के हो इन्टेन्सिटी अफ एम्बिएन्ट लाइट KD भनेको के डिफ्युज रिफ्लेक्सन कोएफिसिएन्ट अघि हेर त KD को भ्यालु के हुन्छ 0 to 1 हुन्छ हैन 1 हुनु भनेको के हो हाईली रिफ्लेक्टिभ सर्फेस 0 भनेको एब्जर्ब मोस्ट अफ द इन्सिडेन्ट लाइट हैन यहाँ सिम्पली रिजल्ट अफ भेरिएन्ट KD को हेर त KD 0 हुनु भनेको यो भयो KD 1 भनेको हाईली रिफ्लेक्टिङ सर्फेस केले डिटरमिन गरिरहेछ KD ले है यसरी हामी के गर्छौं पहिला डिफ्युज रिफ्लेक्सन एट द प्रेजेन्स अफ एम्बिएन्ट लाइट है त अब त्यही कुरा डिफ्युज एट द सेट अफ पॉइंट लाइट सोर्स अब पॉइंट लाइट सोर्समा है पॉइंट लाइट सोर्समा हामी कन्सिडर गर्छौं डिफ्युज रिफ्लेक्सन्स अफ इल्युमिनेसन फ्रम अ पॉइंट लाइट सोर्स हैन अब पॉइंट लाइट सोर्स भनेपछि हेर त तिमीले कुनै पनि पॉइंट लाइट सोर्स आइरहेछ भने हैन पॉइंट लाइट सोर्सलाई चाहिँ केमा पर्छ एंगल अफ इन्सिडेन्समा भर पर्छ तिमीले यो कुरा फिजिक्समा लम्बार्ड कोसाइन ल भनेर पढ्यौ होला कुनै पनि पॉइंट लाइट सोर्समा कुनै पनि अब्जेक्ट परपेन्डिकुलर छ भने के हुन्छ हाईली ब्राइट हुन्छ तर सर्टेन एंगलमा गएको छ भने के हुन्छ ब्राइटनेस कम हुन्छ त्यही भएर के आयो यो कुरा डिपेन्ड अपन द ओरिएन्टेसन अफ द सर्फेस हैन लाइट सोर्स यो ओरिएन्टेसनमा भर पर्छ अनि यो कसले डिफाइन गर्ने हो लम्बार्ड कोसाइन लले कसले डिफाइन गर्छ लम्बार्ड कोसाइन लले ठीक छ कोसाइन लले गर्दाखेरि चाहिँ अब सिम्पली हामीले के छ कुन एंगलमा यो आइराखेको छ भन्ने कुरा डिफाइन गर्नु पर्यो है लम्बार्ड कोसाइन ल त तिमीले पढ्यौ होला हैन र अनि अब हामीले टेक्निकल इन्टेन्सिटी अफ लाइट हैन ए पॉइंट लाइट सोर्स फर द डिफ्युज रिफ्लेक्सन के हुने भयो भन्दाखेरि KD डिफ्युज रिफ्लेक्सन कोएफिसिएन्ट हैन IL भनेको इन्टेन्सिटी अफ द पॉइंट लाइट सोर्स cos थीटा भनेको एंगल अफ इन्सिडेन्स ल र यहाँ cos थीटा भनेको एंगल अफ इन्सिडेन्स थीटा 0 to 90 हुन्छ थीटा नेगेटिभ हुनु भनेको बिहाइन्ड द सोर्स हैन अब यहाँ हेर यो कुनै पनि अब्जेक्टलाई चाहिँ हामी आइडियल डिफ्युज रिफ्लेक्टर भन्छौं हैन एक्ज्याक्टली डिफ्युज रिफ्लेक्टर भनेको कस्तो भन्दा अघि भर्खर डिफ्युज रिफ्लेक्टर भनेको चाहिँ इक्वल अमाउन्टको लाइट इन अल डाइरेक्सनमा स्क्याटर गर्न सक्ने रिफ्लेक्टरलाई चाहिँ हामी के भन्छौं आइडियल डिफ्युज रिफ्लेक्टर भन्छौं है त्यो चाहिँ अब मिरर मात्रै हो त्यो भनेको हैन ठीक छ आइडियल डिफ्युज रिफ्लेक्टर अब यहाँ हेर सिम्पल कुरो यति कुरा ध्यान दिएर है यति हाम्रो यहाँ हाम्रो लम्बार्ड कोसाइन लले यो कुरा भन्नु है यति कुरा हामीले थाहा पाइरहेका छौं यो कहाँबाट आएको भन्दाखेरि लम्बार्ड कोसाइन ल फिजिक्समा पनि पढाएको थियो तिमीहरूले हैन अब यहाँ सिम्पल यही कुरामा जाउँ अहिलेकै कुरामा
अब यहाँ आएर सिम्पल एउटा कुरा मैले यहाँ बुझाउन खोजेँ तिमीलाई, यो सर्फेसको नर्मल हो, यो एउटा कुनै पनि सर्फेस हो, यसको यन हो, कुनै पनि यो युनिट भेक्टर हो इन द डिरेक्सन अफ, यो चाहिँ के हो लाइट सोर्स टुवार्ड्स द लाइट सोर्स, यसलाई हामी के भन्यौँ यल, यो लाइट सोर्सले सर्फेस नङ्गलसम्म बनाएको एङ्गल कति हो थीटा हो। यदि थीटा हो भने अघि हाम्रो एङ्गल के थियो हेर त, आइएल डिफ्युज भनेको के थियो, आइएल डिफ्युज भनेको चाहिँ केडी आइएल कस थीटा थियो। अब यहाँ हेर त, यो कस थीटा भनेको ट्रिगोनोमेट्रिक क्याल्कुलेसन हो, ट्रिगोनोमेट्रिक क्याल्कुलेसन हो। तर यो यहाँ हेर त, यो थीटा भनेको त एङ्गल बिट्विन द सर्फेस नर्मल र इन्सिडेन्ट एङ्गल हो, यो थीटा भनेको। भनेपछि हामीसँग यो दुईटैको युनिट भेक्टर छ, यल भनेको युनिट भेक्टर इन द डिरेक्सन अफ लाइट सोर्स, यन भनेको सर्फेस नर्मल इन द डिरेक्सन अफ सर्फेस नर्मल। भनेपछि यो कस थीटालाई हामीले केले रिप्रेजेन्ट गर्न सक्छौँ, यन डट यलले रिप्लेसन गर्न सक्छौँ। यन डट यलले कम्पिटेसन चाहिँ के गर्छ छिटो हुन्छ है। यसो गर्दा यो ट्रिगोनोमेट्रिक क्याल्कुलेसन गर्नुभन्दा डट प्रडक्ट निकाल्दा तिमीलाई के हुन्छ क्याल्कुलेसन छिटो हुन्छ। त्यसकारण हामीले यो कस थीटालाई केले रिप्लेस गर्यौँ, यन डट यलले। यहाँ आइसक्यो केडी आइएल यन डट यल आयो। अब हामीले मानौँ दुईटै लाइट सोर्स एकैचोटि कम्बाइन गर्यौँ, एम्बियन्ट लाइट पनि राखिदिएका छौँ प्लस पोइन्ट लाइट सोर्स पनि राखिदियौँ हामीले। यो दुईटै राख्दाखेरि डिफ्युज रिफ्लेक्सन कस्तो हुन्छ त कुनै पनि एउटा अब्जेक्टको भन्दाखेरि हामीले के हो डिफ्युज रिफ्लेक्सन कस्तो हुनु पर्यो भनेपछि सिम्पली यहाँ के हुन्छ, डिफ्युज रिफ्लेक्सन एट द प्रेजेन्स अफ एम्बियन्ट लाइट एएम डिफ्युज प्लस डिफ्युज रिफ्लेक्सन हैन एट द प्रेजेन्स अफ पोइन्ट लाइट सोर्स एल, यो दुईटाको सम हुन्छ है। भनेपछि टोटल के आउने भयो, सिम्पली अघि भर्खर निकालेको के आइए प्लस केडी आइएल यन डट यल। हेर है, यो सिम्पली अहिले के निकालिरहेको छ, द इक्वेसन्स फर द स्पेकुलर रिफ्लेक्सन्स एट द प्रेजेन्स अफ एम्बियन्ट लाइट एन्ड पोइन्ट लाइट सोर्स। तिमीलाई डिराइभ द एक्सप्रेसन फर द डिफ्युज रिफ्लेक्सन्स भनेर 4-5 मा सोधिरहेको हुन्छ, तिमीले यहाँसम्म गर्नु पर्यो है यति कम्तीमा, ठिक छ ल। अरे चाहिँ फिगर मात्रै हो ल। यहाँ तिमीले यहाँसम्म के कन्फ्युज छ मलाई भन त ल। कोही बोलिरहेको छैन खोइ, केही कन्फ्युजन? मैले चाहिँ उता लेखेको छु, तिमीलाई यो म्याथमेटिक्स छ एक्जाममा ध्यान दिनुपर्छ है। सत्ताइस जना भएछन् ल, ठिक छ आउँदैछन्, सकिने बेला पुरै आउला जस्तो छ। ल है अब हेर के र केडी को यो स्पेरिकल सर्फेसको कस्तो रिलेसनशिप छ भनेर देखाउन मात्रै खोजेको यो। के र केडी अलग अलग इलिमिनेटेड विथ एम्बियन्ट लाइट एन्ड अ सिंगल पोइन्ट सोर्स फर द भ्यालु अफ के एन्ड केडी। इलिमिनेसन कसरी काम गरिरहेछ, के र केडी 1 हुँदाखेरि पर्फेक्टली इलिमिनेट भइरहेछ हैन, त्यो फिगर मात्रै है। यो के र केडी को भ्यालु चाहिँ दुईटै 0 हो भने सबैभन्दा डार्क अथवा कुनै पनि एउटा केडी हेर त डिफ्युज रिफ्लेक्सन कोएफिसिएन्ट
यदि डिफ्युज रिफ्लेक्सन गर्ने प्यारामिटर चाहिँ 0 छ भने यो के छ हेर 0 छ। जुनसुकै के को भ्यालुमा पनि यो 0 छ हो। तर डिफ्युज रिफ्लेक्सन कोएफिसिएन्ट चाहिँ एम्बिएन्ट लाइटको चाहिँ यो के भनेको एम्बिएन्ट लाइट रिफ्लेक्सन कोएफिसिएन्ट हो हैन। यो भनेको केडी हो। यहाँ हेर त यहाँ दुईटै भएकोलाई पर्फेक्टली के छ ब्राइट छ। नर्मली धेरै ब्राइट चाहिँ के छ केडी बराबर 1 को केसमा बढी छ है के को लागि डिफ्युज रिफ्लेक्सनको लागि है। अब हेर स्पेकुलर रिफ्लेक्सन्स तिमीहरुसँग यसको कपी छ साइडमा पेन्सन छ भने यो फिगर बनाइराख। अहिले मसँग यो फेरि दुईटा टु एन्ड फ्रो गर्नुपर्छ स्लाइडले नभए सिम्पली यतिवटा फिगर बनाइराख तिमीलाई बुझ्न सजिलो हुन्छ। अहिले भर्खर हामीले स्पेकुलर रिफ्लेक्सन भनेको के भनेर पढ्यौं कुनै पनि एउटा सर्फेसले हैन यसरी बिचमा हाइलाइटहरु क्रिएट गर्छ डार्क ब्राइट स्पटहरु क्रिएट गर्छ भने त्यसलाई हामी के भन्छौं स्पेकुलर रिफ्लेक्सन हो। अब यहाँ हेर त यो लाइट सोर्स हो यो लाइट सोर्स हो यो सर्फेसको नर्मल हो यो लाइट चाहिँ रिफ्लेक्सन हो यो एंगल अफ भ्यू यो चाहिँ तिमीले तिम्रो आँखाले हेरेको र यो चाहिँ हेरेको एंगल अफ भ्यू हो फाइ एंगलमा हेर्छौ रिफ्लेक्टेड लाइटसँग फाइ एंगल हेरेको छौ। जब तिम्रो भी र आर कन्साइड हुन्छ नि त्यो पर्फेक्ट हो त्यो चाहिँ पर्फेक्ट मिररको केसमा मात्रै हुन्छ। भी र आर कन्साइड हुनु भनेको फाइ इक्वल टु 0 फाइ इक्वल टु 0 हुनु भनेको के हो भन्दाखेरि सिम्पली एउटा केस सम्झ तिमीले कुनै ऐना अथवा कुनै चीजहरु चाहिँ बाटोमा हिँड्दा अथवा कहीँ टल्केको देख्छौ हैन तिमीले आँखामा टल्केर लाइट डाइरेक्ट पर्छ त्यतिखेर के हो भन्दाखेरि त्यो टल्किने अब्जेक्टले रिफ्लेक्ट गरेको लाइट र तिमीले हेरेको आँखाको एंगल चाहिँ ठ्याक्कै म्याच भयो 5 र 0 हो। तर तिमीले थोरै आफ्नो आँखालाई 8-10 डिग्री 5-7 डिग्री चेन्ज गर्यो भने त्यो टल्केको चीज हट्छ भनेपछि तिमीले के गर्यौ 5 भन्ने क्रिएट गर्यौ यहाँ हो। रियल लाइफमा के गर्यो 5 भन्ने चीज क्रिएट गर्यो हैन। त्यो पर्फेक्ट रिफ्लेक्टरको केसमा चाहिँ यो हुन्छ ठीक छ। पर्फेक्ट रिफ्लेक्टरको केसमा चाहिँ बीएनआर कुन साइड एंगल अफ भ्यू र एंगल अफ आर कुन साइड किनभने उसले सबैतिर एउटै इन्टेन्सिटीको लाइट अल डिरेक्सनमा डिस्ट्रिब्युट गर्छ त्यो त कसको काम हो पर्फेक्ट रिफ्लेक्टरको काम हो हैन। भी र आर कुन साइड हुनु भनेको टल्किने काम गर्छ है। त्यो नर्मली त्यबाट टल्किने रिजन चाहिँ त्यही हो है त। अब यो एनएलआरभी यो चाहिँ सम्झिराख है एनएलआरभी युनिट भेक्टर लाइट सोर्सलाई पोइन्ट गरेको यो सर्फेस नर्मल हो यो स्पेकुलर रिफ्लेक्सन हो आर भनेको भी भनेको पोइन्टिङ भ्युअर हो भ्युअरको एंगल यति चारवटा पोइन्ट सम्झिराख। अब यो स्पेकुलर रिफ्लेक्सनको अर्को कुरा सम्झिराख ध्यान दिएर हेर है। अहिले मैले भर्खर त्यो एक्जाम्पल भने स्पेकुलर रिफ्लेक्सन चाहिँ एकदमै पर्फेक्ट रिफ्लेक्टरले दिएको छ भने हैन तिमीले भने अघि भने कुनै पनि मिरर टल्केको छ भने तिमीले 4-5 डिग्री 8-10 डिग्री थोरै आफ्नो आँखालाई यसो घुमायो भने त्यो टल्केको चीज के गर्छ हट्छ बुझ्यौ। भनेपछि साइनी सर्फेसको रेन्ज चाहिँ के हुन्छ एकदम स्मल हुन्छ न्यारो स्पेकुलर रिफ्लेक्सन रेन्ज हुन्छ। तर त्यही चीज यो डेजर्टहरुमा चाहिँ के हुन्छ गर्यो भने डेजर्टहरुमा अर्को डल सर्फेस ग्रेनी सर्फेसहरुमा चाहिँ यदि रिफ्लेक्सन गर्यो भने त्यो चाहिँ लामो डिस्टेन्स ट्राभल गर्दा पनि त्यो रिफ्लेक्सन त्यो टल्किने प्रक्रिया अथवा त्यो धेरै ब्राइटनेस आउने प्रक्रिया हट्दैन। त्यसको मिनिङ के भन्दाखेरि डल सर्फेसमा स्पेकुलर रेन्ज के हुन्छ वाइड हुन्छ यति कुरा बुझ्नु पर्यो है। पर्फेक्ट रिफ्लेक्सनको स्पेकुलर रिफ्लेक्सन रेन्ज चाहिँ के हुन्छ थोरै हुन्छ त्यही भएर हामीले सानो रेन्ज देखाउँछौँ हैन। यो कसको केसमा साइनी सर्फेसको केसमा यही कुरा चाहिँ रिफ्लेक्सन रेन्ज स्पेकुलर रिफ्लेक्सन रेन्ज चाहिँ कसको बढी हुन्छ डल सर्फेसको हैन। डेजर्टहरुमा त्यो स्यान्डहरु चाहिँ के हुन्छ बढी चल्किरहेको हुन्छ हैन लामो रेन्जसँग मिराजहरु बढी त्यो भइरहेको हुन्छ हैन त्यो देखिन्छ है। अब यही कुरालाई यो स्पेकुलर रिफ्लेक्सनको यो प्रपर्टीलाई एक्सप्लेन गर्नको लागि के आएछ फङ मोडल आएछ। फङ मोडलले के गर्छ स्पेकुलर रिफ्लेक्सनलाई गर्छ यसलाई हामी के भन्छौं फङ स्पेकुलर रिफ्लेक्सन मोडल पनि भन्छौं हैन। यसले के इम्पेरिकल मोडल हो बेस्ड अन द एक्सपेरिमेन्ट हो यो हो। यसले स्पेकुलर रिफ्लेक्सन कस एनएस फाइ भन्ने कुरालाई डेभलप गरेछ। अब यो कसरी गरेछ हेर्नु है त।
फङ मोडलको हेर त यहाँ हेर्दैछौँ यो फङ मोडलको इक्वेसन यो आई स्पेकुलर रिफ्लेक्सन भनेको यहाँ एसपीसी लेखेको छ मैले एसपीसी भनेको स्पेकुलर रिफ्लेक्सन हो यसमा डब्लु थीटा भनेको स्पेकुलर रिफ्लेक्सन कोफिसिएन्ट हो यो डब्लु थीटा हैन यो आईएल भनेको के हो पोइन्ट लाइट सोर्सको इन्टेन्सिटी हो cos n भनेको के हो स्पेकुलर रिफ्लेक्सन कोफिसिएन्ट हो यो ns भनेको स्पेकुलर रिफ्लेक्सन कोफिसिएन्ट प्यारामिटर हो फाइ भनेको एंगल अफ भ्यू हो यही भर्खर गरिसक्यो हामीले हैन फाइ के हुन्छ 0 to 1 हुन्छ हो ल हेर त अब स्पेकुलर रिफ्लेक्सन हेर त स्पेकुलर रिफ्लेक्सन कोफिसिएन्ट भनेको चाहिँ एंगल यो डब्लु थीटा केमा डिपेन्ड हुने हो थीटा भनेपछि थीटामा डिपेन्ड भइहाल्यो र अब्जेक्टको केमा हो पोलराइजेसन र अब्जेक्टको प्रपर्टी यो थीटा यसमा डिपेन्ड हुन्छ है अब यो ns भनेको स्पेकुलर रिफ्लेक्सन प्यारामिटर ns छ हैन स्पेकुलर रिफ्लेक्सन प्रपर्टी कतिको छ यसमा यो चाहिँ के हुन्छ यो जति यो टेन्स टु इन्फाइनाइट हुनु भनेको के हो पर्फेक्ट रिफ्लेक्टर हो र ns हैन टेन्स टु 1 0 हुनु भनेको डस्ट एकदमै रफ सर्फेस हैन 1 भनेको यो चाहिँ रिफ्लेक्टर पर्फेक्ट रिफ्लेक्टर हो यो भनेको यो टेन्स टु इन्फिनिटी भनेको पर्फेक्ट रिफ्लेक्टर हो भने टेन्स टु 1 0 हुनु भनेको यो चाहिँ के हो हैन यो ग्रेनी सर्फेस रफ सर्फेस हो यो भनेको चाहिँ रफ सर्फेस जी ns को प्रपर्टीले सर्फेस रिफ्लेक्टर हो कि रफ सर्फेस भन्ने कुरा जनाउँछ है त ठीक छ यति कुरा थाहा पाउनु पर्यो है हामीले हो फाइ 0 to 9 फाइ कहाँनेरि थियो भनेको अघि भर्खर हामीले फिगरमा हेर्यौं अब हामीलाई यो इक्वेसन छ थीटा आईएल cos फाइ ns फाइ ns को रोल ठुलो छ स्पेकुलर रिफ्लेक्सन प्यारामिटर है यो भनेको चाहिँ यो इक्वेसन 1 भयो त सम्झिराख पनि भने यो मैले थीटा 90 हुँदाखेरि डब्लु थीटा के हुन्छ डब्लु थीटा 90 हुँदा डब्लु थीटा के हुन्छ 1 हुन्छ किन इट्स डिपेन्ड्स अपन द थीटा भनेर अघि भने अप्टिकल प्यारामिटर थीटामा डिपेन्ड हुन्छ हैन एंगल अफ इन्सिडेन्ट इन्क्रिज हुँदै गयो भने थीटा पनि के हुन्छ इन्क्रिज हुन्छ तर यो चाहिँ कसको लागि अब नर्मली यो चाहिँ के हेर त कुनै पनि यस्तो सर्फेसको लागि हामीले डल सर्फेसको लागि अथवा कुनै पनि ओप्याक सर्फेसको लागि डिल गरिरहेका छौं भने त नर्मली त्यो के हुन्छ स्पेकुलर रिफ्लेक्सन कोफिसिएन्ट के हुन्छ स्पेकुलर रिफ्लेक्सन ns कन्स्टेन्ट हुन्छ थ्रु आउट द सर्फेस हेर है कसको लागि हेर त यो ns भनेको के हो स्पेकुलर रिफ्लेक्सन प्यारामिटर हो हैन अलमोस्ट 1 हुन्छ हैन जति हाई पर्फेक्ट रिफ्लेक्टरको त्यसको भ्यालु त्यति धेरै बढी हुन्छ हैन तर हामीले ओप्याक मेटेरियलको लागि लियौं भने यो ns चाहिँ फाइमा खासै डिपेन्ड हुँदैन थीटामा खासै डिपेन्ड हुँदैन हैन थीटा चेन्ज भए पनि यसको स्पेकुलर रिफ्लेक्सन कोफिसिएन्ट नियरली कन्स्टेन्ट हुन्छ फर अल थ्रु आउट द सर्फेस त्यस्तो अवस्थामा यदि ओप्याक मेटेरियललाई डिल गर्ने हो भने हेर है डब्लु थीटालाई हामी नर्मली केले रिप्लेस गर्न सक्छौं केएस ले रिप्लेस गर्न सक्छौं यसलाई हामी के भन्छौं स्पेकुलर रिफ्लेक्सन कोफिसिएन्ट केएस भन्छौं यसको भ्यालु के हुन्छ अब सिम्पली 0 to 1 हुन्छ हैन 0 to equal to ks 1 हुन्छ हो अब अर्को कुरा हेर अहिलेको एंगलमा हेर यहाँ यस्तो थियो यो n थियो यो i थियो यो लाइट सोर्स थियो यो r थियो हैन यो v थियो यो हाम्रो सर्फेस हो यो त थीटा हो यो एंगल के हो फाइ हो यो पनि के थीटा हो यो पनि थीटा हो हैन आई र आर त थीटा हुने भइहाल्यो भनेपछि अहिलेको अब हामीले के लेखेको थियौं हेर त हाम्रो सुरुको इक्वेसन के थियो हाम्रो आई स्पेकुलर बराबर हाम्रो के थियो डब्लु थीटा है म पुरै इक्वेसन लेख्छु है आईएल cos स्पेकुलर रिफ्लेक्सन कोफिसिएन्ट ns फाइ थियो अब भर्खर हामीले ओप्याक मेटेरियललाई यो डब्लु थीटालाई केले चेन्ज गर्यौं केएस ले चेन्ज गर्यौं
केले चेन्ज गरौँ केएसले चेन्ज गरौँ किनभने यो अलमोस्ट कन्स्टेन्ट रहन्छ थ्रुआउट द थीटा जति चेन्ज भए पनि 0 to 1 को बिचमा रहन्छ आइएल भनेको पोइन्ट लाइट इन्टेन्सिटी सोर्स र यो cos फाइ भनेको ट्रिगोमेट्रिक फंक्सन हो यो भन्दा बेटर चाहिँ के हुन्छ हाम्रो लागि डट प्रोडक्ट निकाल्न छिटो हुन्छ कम्पिटिसन कम्प्लेक्सिटीको हिसाबले भनेपछि इफ इट इज बेटर इफ यु रिप्लेस cos फाइ चाहिँ कुनै पनि डट प्रोडक्टले भनेपछि डट प्रोडक्ट कति छ यहाँ त यो भी र आर फाइको एंगल भने कसको भी र आर दुईटै के युनिट भेक्टर भनेपछि यो भी cos फाइलाई हामीले के चेन्जले गर्न सक्छौं भी डट आर ले चेन्ज गर्न सक्छौं भनेपछि हाम्रो टोटल यो सबै रिप्लेसमेन्ट चाहिँ हाम्रो इक्वेसन के बन्यो हेर त यहाँ केएस आइएल भी डट आर एनएस cos फाइलाई केले चेन्ज गर्यौं भी डट आर ले चेन्ज गर्यौं भी डट आर ले चेन्ज गर्नु भनेको चाहिँ कम्पिटिसनल कम्प्लेक्सिटी मात्रै हो छिटोको लागि यहाँसम्म आइम हेर है अब यहाँ त अहिलेको मैले भनेको कुरा एनएस हेर त यहाँ cos फाइ को भ्यालु है cos फाइ को भ्यालु हेर यहाँ cos फाइ एनएस को भ्यालु 1 छ यहाँ भनेको त्यो एनएस को भ्यालु 1 छ हो हेर त यहाँ यो cos 64 cos 0 64 एनएस को भ्यालु 128 हैन फाइ कसै छ फाइसँग कतिसँग रिलेसनशिप हुन्छ भन्ने कुरा हो cos 256 भनेपछि अब यहाँ डब्ल्युसी को कुरा चाहिँ किन देखाएको भन्दाखेरि त यो थीटा हुँदाखेरि चाहिँ ल हेर यदि हामीहरुले सिल्भर गोल्ड भन्ने चीजलाई हेर्यो भने चाहिँ खासै चेन्ज छ त यो अलमोस्ट यतिमा छ यसको भ्यालु जति ठीक र थीटा भए पनि हैन सिल्भरलाई हेर्यो भने लगभग यति चेन्ज थोरै धेरै चेन्ज छ 0 to 1 मै आछ त्यत्रो 1 to इन्फिनिटी जानै पर्यो डाइलेक्ट्रिक ग्लासलाई हेर्यो भने मात्रै छ भनेपछि चेन्ज चाहिँ धेरै छैन त्यसकारणले यो डब्ल्यू थीटालाई हामीले केमा चेन्ज गरौँ केएस मा चेन्ज गर्यौं है ठीक छ यो cos फाइ कसरी चेन्ज हुन्छ मात्रै देखाएको है त यही इक्वेसनलाई हेरौँ अब यहाँ हेर त अब हाम्रो इक्वेसन के आयो यहाँ ध्यान दिएर एकछिन हेर हाम्रो आई स्पेकुलर भनेको चाहिँ के आयो आई स्पेकुलर भनेको अब हामीले के लेख्यौ भन्दाखेरि केएस डट आइएल इन्टेन्सिटी अफ पोइन्ट लाइट सोर्स इन्टु भी डट आर को पावर के छ एनएस यो हाम्रो इक्वेसन छ अब यहाँ हेर त इन्टेन्सिटी अफ पोइन्ट लाइट सोर्स हो तर रिफ्लेक्टेड लाइट को भ्यालु कति हो त हामीलाई थाहा छैन यहाँ भ्यू त एंगल भ्यू तिमीले कुन तरिकाले हेरेछौ थाहा छ तर यो आर कति हो थाहा छैन यु नीड टु फाइन्ड द म्याग्निट्युड अफ आर डिरेक्सन अफ आर त थाहा छैन नि त आर निकाल्नु पर्यो हामीहरूले भनेपछि सिम्पल अहिलेको इक्वेसनबाट हेरौँ मैले तिमीलाई यहाँबाट सिकाएँ आर निकाल्न हो त्यही फिगर हो यहाँ ल हेर यो पोइन्ट लाइट सोर्स हो यो इन्टेन्सिटी यन हो है यो छ तिमीलाई यहाँबाट के आयो लाइट सोर्स यल छ यो के हो आर छ है तिमीलाई एउटा कुरा सोधौँ यो एउटा भी भेक्टर हो यसरी बी भेक्टर छ यो ए भेक्टर हो हैन यी दुईटै युनिट भेक्टर हुन् भनेपछि प्रोजेक्सन अफ भेक्टर ए अन बी कति हुन्छ भन्नु त मलाई यसको प्रोजेक्सन यहाँ निकाल्नु पर्यो भने हामी कति निकाल्छौं यसको प्रोजेक्सन अन बी भेक्टर गर्यो भने प्रोजेक्सन अफ ए अन बी ए डट बी भनेको म्याग्निट्युड दियो र प्रोजेक्सनको डाइरेक्सन चाहिँ के हुन्छ इन द एंगल अफ बी नर्मल यहाँ निकाल्छ हैन तिमीहरुले यो स्केलर क्वान्टिटी हो यो प्रोजेक्सन निकाल्ने तरिका हो यो भेक्टर ए को प्रोजेक्सन चाहिँ बी मा निकाल्नु ए डट बी निकाल्छौं प्रोजेक्सन कुन डाइरेक्सन छ बी को डाइरेक्सन छ त्यसैकारण यहाँ बी लेख्यौं सेम कुरा मलाई यो आर निकाल्नु छ आर निकाले यो यल र आर को यो इन्टेन्सिटी अमाउन्ट त सेम हो भने सेम छ भने मैले यो आर लाई यहाँ के गरे भन्दा हेर त यहाँ एउटा यही अमाउन्ट को यन थपे र यल लाई यहाँ ल्याएर राख्दैछ यो यल लाई ल्याएर मैले के राखे यहाँ राखे है यो एउटा यन भयो यो अर्को यन भएपछि ट्वाइस यन भयो है त अनि यो यल हो यहाँ यल ल्याएर आएपछि आर प्लस यल इक्वल टु के देखियो हेर त आर प्लस यल इक्वल टु के देखियो ट्वाइस यन देखियो ट्वाइस यन ल हेर है अब यो अझ त्यसरी नभनौं त्यसरी गुदा अब हेर
मैले के गर्न खोजिरहेको छु भन्दाखेरि चाहिँ अब यहाँ हेर यस्तो गरौँ मैले यसलाई अब यो यल भेक्टरको प्रोजेक्सन कहाँ निकालौँ यन डट यसको प्रोजेक्सन हेर है मैले यो यसको प्रोजेक्सन मैले यहाँ निकालेँ यहाँ चाहिँ मैले यो यनमा यसको प्रोजेक्सन लगेँ भनेपछि यन छ यो यल छ हेर है यहाँ यो यल छ यो यन छ भनेपछि यसको प्रोजेक्सन मैले यहाँ निकालेको छु हाम्रो नर्मली प्रोजेक्सन के निकाल्छ हेर त यन डट यल इन द डिरेक्सन अफ के यन हुन्छ प्रोजेक्सन अफ यल यन भनेको यही हुन्छ कि हुँदैन हुन्छ इन द डिरेक्सन अफ यन हुन्छ भनेपछि अब यहाँ हेर अब हाम्रो के भयो भन्दाखेरि यो आर प्लस यन हेर है यो अमाउन्टलाई सेम अमाउन्टको लगेर मैले कहाँ राखेको छु यहाँ लगाएर राखेको छु ठिक छ भनेपछि यो अमाउन्ट भनेको पनि यन डट यल हो यो अमाउन्ट भनेको पनि यन डट यल हो भनेपछि यसले यहाँ दिएको अमाउन्ट यन डट यल आउँछ यसले यहाँ दिएको रिफ्लेक्सन यन डट यल आउँछ दुईटा आयो भनेपछि यो चिज नोन यो चिज नोन यो चिज नोन आर मात्रै अननोन छ भनेपछि सिम्पली हामी के लेख्न सक्यौँ आर प्लस यल इक्वल टु दुईटा प्रोजेक्सन भेक्टर छ एन डट यल यो स्केलर क्वान्टिटी हो एन डट यलबाट अगाडि 2 लेख्न सक्छौँ होइन तर कुन डिरेक्सनमा छ यनको डिरेक्सनमा छ भनेपछि अब यति थाहा यल आर त सजिलो निस्क्यो आर भनेको कति हुने भयो अब सिम्पली 2 एन डट यल होइन भेक्टर मल्टिप्लाई यन माइनस एल भयो भने आर आयो ल यसरी हामी के निकाल्छौँ आर निकालिरहेका हुन्छौँ अब यो आर निकाल्न पनि के हुन्छ तिमीले के निकाल्नु पर्यो आर निकाल्न यत्रो क्याल्कुलेसन गर्नु पर्यो यो भन्दा अझै बेटर चाहिँ के हुन्छ भन्दाखेरि क्याल्कुलेसनको हिसाबले है अझै बेटर के हुन्छ भन्दाखेरि यदि हामीले हाफवे भेक्टर हेर हाफवे भेक्टर चाहिँ हामीले कहाँ गरिरहेको छौँ बिट्विन द यल एन्ड भी यो भनेको लाइट सोर्स हो यो भी भनेको भ्यू एङ्गल हो यो दुईटालाई ठ्याक्कै बिचमा डिभाइड गर्ने गरी हामीले के गर्यौँ हाफवे भेक्टर यस बनायौँ यस भनेको इन बिट्विन द यल एन्ड भी भनेपछि यसलाई कसरी डिभाइड गर्छौँ हामी यसलाई कसरी डिफाइन गर्छौँ सिम्पली यफ यस भनेको यल प्लस भी बाई हाफवे भेक्टर हो यो यल प्लस भी को म्याग्निट्युड डिफाइन गर्यौँ हामीले होइन युनिट भेक्टर यस चाहिँ युनिट भेक्टर आयो अब यो हाफवे भेक्टर युनिट भेक्टर आयो इन बिट्विन निकाल्यौँ भनेपछि त्यो भेक्टरले चाहिँ हाफवे भेक्टरले चाहिँ यनसँग के एङ्गल बनाउँछ अल्फा एङ्गल बनाउँछ र यहाँ हो अल्फा एङ्गल बनाउँछ भनेपछि सिम्पली अब हामीहरूलाई भी र आरसँगको रिलेसन भन्दा पनि तिम्रो यो भी र यल र भीसँगको रिलेसन कसले क्यारी गरेछ यसले क्यारी गरेछ यसको रिलेसन यनसँग के छ अल्फा एङ्गल छ भनेपछि डाइरेक्ट भी डट यरलाई आरलाई हामीले केले रिप्लेस गर्न सक्ने भयौँ अब यन डट यलले सरी यन डट यसले भनेपछि भी डट आरलाई हामीले सिधै केले रिप्लेस गर्न सक्यौँ एन डट यसले अब थियो यत्रो क्यालकुलेसन गरिराख्नु जरुरी पो भएन किनभने यल र भी त हाम्रो अलरेडी थाहा छ भनेपछि सिम्पली अब हामी के लेख्न सक्ने भयौँ भन्दाखेरि चाहिँ अब यो भी डट आरको ठाउँमा हामीले के लेख्न सक्यौँ यन डट यसले लेख्न सक्यौँ हेर यहाँ सेम कुरो के आइएल भी डट आरलाई हामीले के गर्नु पर्यो एन डट यसले किन एन डट यसले रिप्लेस गर्यो भन्दाखेरि यो आरको क्यालकुलेसन के भयो लामो हो हामीलाई के गर्नु स्पिड अप गर्नु छ स्पिड अप गर्नुपर्छ भनेपछि सिम्पली आरको क्यालकुलेसन नगरी आरको क्यालकुलेसनको पार्टै हामीले के गरिदिउँ रिप्लेस गरिदिउँ जुन रिप्लेस गर्दा यस्तो तरिकाले क्यारी अन गर्ने कि अगाडिको क्यालकुलेसनलाई पनि यसले के गर्छ एक्सप्लेन गर्न सक्यो भनेपछि सिम्पली हामीले एउटा नयाँ भेक्टर थप्यौँ यच हाफवे भेक्टर बिन बिट्विन द यल एन्ड भी जसको चाहिँ नर्मलसँगको रिलेसनसिप के हो अल्फा अल्फा एङ्गल बनाइरहेछ भनेपछि यसरी हामी के गर्न सक्छौँ हाफवे भेक्टर डिफाइन गरेर क्यालकुलेसनलाई अगाडि बढाउन सक्छौँ है भनेपछि अब भी डट आर तिमीहरूले एक्सप्रेसन यो पनि लेख्नुपर्छ यो आर पनि निकालेर देखाउनुपर्छ हाफवे भेक्टर निकालेको पनि देखाउनुपर्छ यसरी रिप्लेस भएको इक्वेसन 5 सम्म देखाउनुपर्छ यति आइसके पछाडि अब हेर त सिम्पल एउटा कुरा अब हामीहरूलाई भ्युअर एन्ड लाइट सोर्स हामी के गर्छौँ फार फ्रम द सर्फेस हैन अनि भी एन्ड आर constant for over surface thus h is also constant for all of the surface भन्ने कुरा एज्युम्सन गर्यौँ मैले हेर यहाँ भ्युअर र लाइट सोर्स चाहिँ सफिसिएन्टली फार छन् हो र
कन्स्टेन्ट अल ओभर द सर्फेस छ भने यस पनि के हुन्छ कन्स्टेन्ट हुन्छ तर अब अस्को हामीलाई यो फाइ एंगल कति हुन्छ अल्फा र फाइ बीचको रिलेसनशिप चाहिँ के हो हामीलाई फाइ त थाहा थियो आर र भी को एंगल कति हो आर एन र भी बीचको रिलेसनशिप के हो फाइ एंगल हो तर एन र यस बीचको एंगल के हो अल्फा हो भने यो अल्फा र फाइ बीचको रिलेसनशिप के थाहा पाउनु पर्यो भनेपछि हेर त बीच एंगल र भ्यू चाहिँ कोप्लानर एउटै प्लेनमा पर्छ आर र एल लाई भने एउटै प्लेनमा छन् एउटै प्लेन भनेको कोप्लानरहरुको बुझ्यौ तिमीहरुले भने त्यतिखेर सिम्पली अल्फा बराबर के हुन्छ 5/2 हुन्छ ठ्याक्कै आधा हुन्छ एंगल अफ भ्यू र त्यो पनि आधा हुन्छ तर यदि यिनीहरु कोप्लानर होइन अलग अलग प्लेनमा पर्छन् भने त्यतिखेर अल्फा के हुन्छ ग्रेटर देन 5/2 हुन्छ है हो यो चाहिँ कले अब यो कति पर पर्छ भनेको र यो स्पेसियल रिलेसनशिप बिट्विन दिस भेक्टरको रिलेसनशिपले बडा चाहिँ यो अल्फाको एंगल कति हुन्छ पत्ता लगाउन सक्छौं हामीहरुले यसरी हामीले के गर्छौं तिमीहरुले एक्जाममा एक्सप्लेन द फङ मोडल हैन भने सोधिरा हुन्छ स्पेकुलर रिफ्लेक्सनको लागि है अनि तिमीले एक्सप्लेन द फङ मोडल स्पेकुलर फङ मोडल भन्नु भने यहाँसम्म आएर लेख्नु पर्यो है यहाँसम्म के कन्फ्युजन छ ल भन त यहाँसम्म कन्फ्युजन छैन नि म अगाडि बढ्छु ल भन यारलाई एनएच कसरी लेखेको सर कसलाई कसले के सोधिरहेको थियो भन न बिआर एनएच कसरी भयो कुन चाहिँ अरे के क्वेशन अझै मजाले भन न बिआर चाहिँ एनएच कसरी भयो यो v डट आर चाहिँ v डट आर यार v डट आर n डट s कसरी भयो भनेको चाहिँ हैन किन भयो भन्दाखेरि हेर त हामीहरुलाई l र v हामीलाई चाहिएको भनेको चाहिँ l र v को रिलेसनशिप हो कि हैन अब हामीले अघि निकाल्दाखेरि चाहिँ के चाहियो भन्दाखेरि चाहिँ हामीले अघि निकाल्दाखेरि v डट आर चाहिँ cos फाइलाई हटाउँदा भयो हैन cos फाइलाई हटाउँदा भयो यो cos फाइ को भ्यालु थाहा भएको v डट आर हामीलाई चाहिदैन थियो हैन यो r को क्याल्कुलेसन हटाउन हामीले सिम्पली के गर्यौं l र v लाई ठ्याक्कै बीचमा डिवाइड गर्ने एउटा के सम्झ्यौं यस भन्ने भेक्टर हाफै भेक्टर डिफाइन गर्यौं यो हाफै भन्ने भेक्टरले चाहिँ अब यो हाफै भन्ने भेक्टरले चाहिँ यस को रिलेसनशिप चाहिँ n सँग l सँग v सँग डिफाइन गरिरहेछ भनेपछि अब n र किन नर्मली हामीहरुलाई कुनै पनि अब्जेक्ट सँगको पोइन्ट को इन्टेन्सिटी कति हुन्छ भन्दाखेरि त्यो सर्फेस को नर्मलबाट कति टाढा छ भन्ने कुरा डिफाइन गर्छ कुरा बुझ्यौ भनेपछि त्यो कुरा थाहा पाइसकेपछि सिम्पली l डट v लाई हामीले के v डट r लाई हामीले के रिप्लेस गर्न सक्ने भयौ n डट s ले रिप्लेस गर्न सक्ने भयौ हो जुन चाहिँ s र n को रिलेसनशिप चाहिँ कोसँग छ अब r v l छुट्टै r चाहिएन अब हामीलाई यसपछि किनभने सर्फेस को नर्मल लाइट को इन्टेन्सिटी र एंगल अफ भ्यू थाहा भइसकेपछि चाहिँ त्यो एंगल अफ कति फरक छ त्यो हाफै भेक्टर चाहिँ कति जति टाढा हो तिम्रो r को रिफ्लेक्टेड लाइट सँग त्यति टाढा छ भन्ने कुरा हामी बुझिहाल्छौं बुझ्यौ त्यसकारणले v डट r लाई हामीले के रिप्लेस गर्छौं n डट s ले रिप्लेस गर्छौं है त्यही भएर l को रिलेसन यस चाहिँ हामीले l र v लाई कन्सिडर गरेर लेखेको हो ठीक छ भन त अरु कहाँ गए कति जना कता हराए अरु ल अब यो चाहिँ अब कहिले यहाँ तिमीहरुलाई के सोच्छ ल क्वेशनमा एडेड गरेर भन्दाखेरि अहिलेसम्म हामीले सिंगल पोइन्ट लाइट सोर्सको लागि मल्टिपल पोइन्ट लाइट सोर्सको लागि गर्नुपर्ने के हुन्छ हेर त सिम्पली हेर त कम्बाइन्ड डिफ्युज एन्ड स्पेकुलर रिफ्लेक्सन भनेर दुईटैलाई कसरी राख्यौं हामीले कुनै पनि एउटा अब्जेक्ट सिंगल पोइन्ट डिफ्युज एन्ड स्पेकुलर रिफ्लेक्सनमा प्रेजेन्समा र मल्टिपल लाइटको यन लाइटको प्रेजेन्समा कस्तो हुन्छ भन्ने कुरा सोधिरा हुन्छ कहिले एक दिन मकसद गरेर ध्यान दिएर सजिलो अब हेर त
आई डिफ्युज र आई दुईटै एकै ठाउँमा छ डिफ्युज पनि छ स्पेकुलर रिफ्लेक्सन पनि छ भनेपछि हामी के गर्छौँ आई डिफ्युज प्लस आई रिफ्लेक्सन सँगै राखिदिन्छौँ भनेपछि यति पार्ट कसको हेर त डिफ्युज रिफ्लेक्सनको यति पार्ट कसको स्पेकुलर रिफ्लेक्सन सिम्पली एड गर्ने यो चाहिँ के हो सिंगल पोइन्ट लाइट सोर्सको कुरा यो चाहिँ कसको सिंगल पोइन्ट लाइट सोर्सको कुरा है यो पोइन्ट लाइट सोर्स है अब यदि हामीले यहाँ लाइट सोर्स गर्नु पर्यो भने यहाँ त यहाँ हामीलाई लाइटसँग एसोसिएट भएका नम्बर अफ लाइटसँग एसोसिएट भएका चिज के हुन् यहाँ त यो पोइन्ट लाइट सोर्स हो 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 यस भनेको यल र बीसँग एसोसिएट छ नि त त्यस कारणले हामीले यहाँ के गर्यौं यी चिजलाई एरेमा हाल्दियौं अथवा लुपमा हाल्दियौं आई बराबर 1 आई हो नि यो के आई भने त एउटा एम्बिएन्ट लाइट हो केही फरक छैन यो एचडी जस्ता तस्तै मल्टिपल लाइट सोर्सको लागि कुरा गरिरहेको छु है मैले भनेपछि अब बाँकी कुरालाई हेरेर त यहाँ आइएल भनेपछि सबै ठाउँ आइएल छ आइएल त्यही भएर आइएल को आई1 भनेर लेखियो यहाँ केडी एनआइएल यहाँ जस्ता तस्तै छ केएस एनएच हो यो भनेको पनि पहिले एउटा दुईवटा तीन चारवटा चाहिँ के हुन् लाइट सोर्सको प्यारामिटर इन्टेन्सिटीसँग मेजर गर्ने त्यसकारण हामी यसलाई यो इक्वेसन लेख्नुपर्छ है तिमीहरूलाई अब मल्टिपल पोइन्ट लाइट सोर्स प्रेजेन्स छ भने यो इक्वेसन लगाउने सिंगल पोइन्ट लाइट सोर्स छ भने यो इक्वेसन लगाउने हैन कहिलेकाहीँ तिमीहरूलाई एक्सप्रेसन राइट द एक्सप्रेसन फर द मल्टिपल पोइन्ट लाइट सोर्स भनेर एड गरिदिन्छ 2 मार्क्सको लागि अनि त्यो थाहा पाइराख्नु पर्यो हैन तिमीहरूले derive the expression for specular reflections and also write the expression for the multiple point light source भनेर दिन्छ स्पेकुलर रिफ्लेक्सन को पार्ट मात्रै भन्यो भने त्यतिखेर तिमीले यो पार्टलाई हटाइदिनु पर्यो यो पार्टलाई हटाइदिनु पर्यो सकिहाल्यो यो पार्टलाई हटाइदिनु पर्यो यति मात्रै हुन्छ स्पेकुलर को अनि डिफ्युज भन्यो भने यो हटाउने यो मात्रै लेख्ने क्वेशन पढेर ध्यान दिनु पर्यो है यो चाहिँ के भयो डिफ्युज रिफ्लेक्सन्स ठीक छ यति त बुझ्यौ नि हैन यहाँ के कन्फ्युजन छ होला भन त बोलो बोलो केटा खै कहाँ गए हेर अब इन्टेन्सिटी एटेन्युएसन कुरा गर्न गए है म इन्टेन्सिटी एटेन्युएसन भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल इन्टेन्सिटी चाहिँ 1/d² हुन्छ d स्क्वायर को डिस्टेन्स हो हेर त भनेपछि जति टाढा भयो त्यति इन्टेन्सिटी कम जति नजिक भयो त्यति इन्टेन्सिटी बढी हैन यो त हामीले 1/d² भनेको एटेन्युएसन फ्याक्टर निकाल्यो अब यहाँ हेर त अब यो चीजलाई चाहिँ अब कहिलेकाहीँ चाहिँ एकदमै कुनै अब्जेक्ट एकदमै नजिक छ यो पोइन्ट लाइट सोर्स हो यो लाइट सोर्स हो तिम्रो अब्जेक्ट यही छ भने डिस्टेन्स एकदम नजिक भयो नि त भनेपछि एक्सेसिभली ब्राइट अमाउन्ट चाहिँ एकदम सिग्निफिकेन्टली हाई हुने कारणले नहोस् भन्नको लागि हामीहरूले ग्राफिक्स प्याकेजहरूले यो इक्वेसन के गरे डिराइभ गरे भनेपछि हेर त भनेपछि a0 a1 एन्ड a2 आर द कन्स्टेन्ट्स यदि d चाहिँ सिग्निफिकेन्टली सानो छ र भने त्यो सानोलाई कभर अप कसले गर्छ a0 ले गर्छ a0 ले गर्दाखेरि के हुन्छ एकदमै हाईली ब्राइट हुँदैन सर्टेन लिमिटमा राखिरहेको हुन्छ भनेपछि यो fd भनेको चाहिँ के हो इन्टेन्सिटी एटेन्युएसन कोएफिसिएन्ट पत्ता लगाउने इक्वेसन तिमीलाई कहिलेकाहीँ कस्तो पनि भनेर आउँछ क्वेशनमा भन्ने अथवा तिमीले के जान्नु पर्यो अघिसम्म हामीले के पढ्यौं भन्दाखेरि चाहिँ लाइट सोर्स को इन्टेन्सिटी कति हुन्छ स्पेकुलर रिफ्लेक्सन को बेलामा र डिफ्युज रिफ्लेक्सन को बेला तर हामीले यो कुरा कहीँ पनि उल्लेख गरेका छैनौं लाइट सोर्स त्यो भन्दा अगाडि हामीले के एज्युम गरेका थियौं भन्दाखेरि वी नीड टु कन्सिडर डिस्टेन्स अफ लाइट सोर्स एन्ड द इल्युमिनेटेड अब्जेक्ट भनेर भनेका थियौं सुरुमा चाहिँ अब्जेक्ट र लाइट सोर्स को डिस्टेन्सले पनि हाम्रो के गर्छ क्यालु इन्टेन्सिटीमा फरक पार्छ भनेर चाहिँ सुरुमा प्रपर्टीमा पढ्यौं तर डिस्टेन्स कहीँ क्याल्कुलेसन गरेनौं अब त्यो कुरालाई हामी यहाँ कभर अप गर्छौं हैन कहिलेकाहीँ तिमीहरुलाई चाहिँ स्पेकुलर रिफ्लेक्सन्स को एक्सप्रेसन डिराइभ गर अल्सो कन्सिडर द डिस्टेन्स टु इभ्यालुएट योर एक्सप्रेसन भनेर हुन्छ डिस्टेन्सलाई पनि कन्सिडर गर्नु पर्यो भनेपछि अब त्यो फर्मुलामा लगेर हामी के गर्छौं यो डिस्टेन्स अप्लाई गर्छौं है
डिस्टेन्सको इक्वेसन चाहिँ यो लगाएर त सिम्पली डिस्टेन्स चाहिँ हामीले यदि नर्मलाइज गरेको छ भने 0 to 1 को बिचमा हुन्छ हैन। अनि हामी के गर्छौं 1 मा लिमिट गर्छौं, जुन सानो छ त्यही लिन्छौं। 1 भन्दा बढी आयो भने हामी त्यो भन्दा बढी हाम्रो यो किनभने हाम्रो के छ कुन मोडलले कसरी अप्लाई गरेछ भन्ने कुरा हैन। अब त्यही कुरालाई त फङ इल्युमिनेसन मोडलमा डिस्टेन्स कन्सिडर गर्ने भने हामी यो एफडी लाई लगेर सिम्पली यहाँ राख्दियौ। हरेक पोइन्ट क्लासको आफ्नो आफ्नो डिस्टेन्स छ, बाकी केही गरेको छैन। यो कुरा हेर त यहाँ बाकी सेम चाहिँ यति एक्सप्रेसन एड गर्नु पर्यो। 2-3 मार्क्समा एड गरेर सोच क्वेशनमा यो कुरा लेख्न सक्नु पर्यो है तिमीहरूले। डिस्टेन्सको एउटा पोइन्टलाई चाहिँ त्यहाँ लगेर राखिदिनु पर्यो, अरु केही पनि गर्नु पर्दैन है। ल भन यहाँसम्म तिमीहरूको केही कन्फ्युजन छ कि छैन मलाई राम भन एकपटक। खोइ अपिल बुझिरहेको छु के छ यसमा? अलि मैले भने थ्योरेटिकल पोर्सन पनि बढी छ, क्लासमा गरेको भए ठीक छ सर, बुझिया छ। क्लासमा गरेको अलि सजिलो हुन्थ्यो तिमीहरूलाई। अब यो स्लाइडमा पढाउँदा अब अलिकति मैले बोल्नु बढी पर्यो, त्यहाँ म्याथमेटिक्स बढी आउँथ्यो। म्याथमेटिक्स डेरिभेसन बढी सोध्छ एक्जाममा हेर। 8 मार्क्सको डेरिभेसन 8 मार्क्सको डेरिभेसन प्राय सोधिरहेको हुन्छ। अहिलेसम्म जतिसम्म पढ्यौं यहाँसम्म लगभग 8 मार्क्सको क्वेसन आउँछ, बाँकी रेस्टबाट 6 मार्क्सको क्वेसन आउँछ। कलर कन्सिडरेसन्स हेर है। अब कलर कन्सिडरेसन भनेको चाहिँ सिम्पली अघि पनि भने हामीले कलर भनेको हरियो देखिनु भनेको चाहिँ व्हाइट लाइटबाट आएका सबै कलर एब्जर्ब गरेर हरियोलाई मात्र रिफ्लेक्ट गर्न सक्नु भनेको हरियो कलर हो हैन। अब ब्लू लाइट लेख्नु पर्यो भने हेर त, ब्लू लाइटको लागि देख्नु पर्यो भने चाहिँ यहाँ यो के गर्नु पर्यो, रेड ग्रीन र ब्लू। यो रेड र ग्रीन चाहिँ के हुनु पर्यो 0 हुनु पर्यो, ब्लू चाहिँ के हुनु पर्यो रिफ्लेक्टेड हुनु पर्यो। भनेपछि यहाँ हामीले के लेख्यौं लाइटलाई बी भनेर लेख्दियौ। बुझ्यौ? जुनसुकै मेथडले पनि हामीलाई कलर कन्सिडरेसन गर्दाखेरि चाहिँ यो चीजलाई ध्यान दिनु पर्यो। अब तिमीले इन्टेन्सिटी कुन लाइटको लागि गरिरहेछौ, अब यही चीजलाई चाहिँ तिमीले यदि रेडलाई लेख्नु परेको भने ब्लू र ग्रीन चाहिँ 0 गर्थ्यौ, रेडलाई के गर्थ्यौ यहाँ आर लेख्थ्यौ, आरको कन्सिडरेसन गरिरहेको भन्ने कुरा बुझिन्थ्यो हैन। अथवा अर्को मेथड भनेको चाहिँ हामीले के गर्छौं भन्दाखेरि चाहिँ स्पेकुलर भेक्टर कलर भेक्टरले गर्छौं सरफेसको लागि हैन। पछि सरफेस भेक्टरहरु युज गर्छौं हो, एसडीबी र इन्टेन्सिटी भेक्टर। हेर त यसले के गर्छ भन्दाखेरि चाहिँ यो डिफ्युज कलर भेक्टर्सको लागि चाहिँ यो सरफेस भेक्टरहरु चाहिँ एसडीबी मा डिफाइन गर्छ। त्यो सरफेसको इन्टेन्स क्यारेक्टरिस्टिक्स के हो भन्ने कुरा चाहिँ यसले डिफाइन गर्छ एसडीबी। अब यहाँ तिमीले यस्तो प्यारामिटर राखिरहेको हुन्छौ, त्यो प्यारामिटरले गर्दा ग्रीन लाइट ड्रप हुने कि एक्जिबिट हुने भन्ने कुरा चाहिँ देखाइरहेछ। अब कहिलेकाहीँ चाहिँ हामीले कलर भेक्टर सरफेस भेक्टर नभएर चाहिँ तिमीले कहिलेकाहीँ के गर्छौ वेभलेन्थलाई पनि कन्सिडर गरिरहेको हुन्छौ। वेभलेन्थ हरेक कलरको आफ्नो आफ्नो वेभलेन्थ छ हैन। त्यसैले यहाँ तिमीले के गर्न सक्छौ वेभलेन्थ पनि युज गर्न सक्छौ ल्याम्डा हैन। कुन कलरको कति वेभलेन्थ भन्ने कुरा थाहा हुन्छ हामीहरूलाई, त्यो लेन्थको वेभलेन्थ भएको चीजलाई मात्रै के गर्ने डिस्प्ले गर्ने भन्ने कुरा पनि तिमीले के गर्न सक्छौ स्पेसिफाई गर्न सक्छौ है। यसरी हामीले कलर कन्सिडर पनि अप्लाई गर्न सक्छौं। ट्रान्सपरेन्सी हेर त, यो ट्रान्सपरेन्सी भनेको चाहिँ तिमीहरूले फिजिक्समा पढ्यौ होला, यो धेरै चीज पढेको कुरा हो। यसमा अलि खासै तिमीहरूले आफै पढे पनि हुन्छ, मैले खर एकचोटि भनिदिन्छु। अब कुनै पनि ट्रान्सप्यारेन्ट भनेको चाहिँ मानौं एउटा मिडियमबाट अर्को मिडियममा जानु पर्यो हैन। ट्रान्सप्यारेन्टको एउटा बिचको मिडियमबाट ट्रान्सप्यारेन्ट चीजबाट अर्को मिडियम अर्कोतिरको साइडको अब्जेक्ट पनि भिजिबल छ भन्ने कुरा चाहिँ हामी के गर्छौं। जस्तै सिम्पली यहाँ यही त हो नि हैन, ट्रान्सप्यारेन्टको कारणले गर्दा हुने। यहाँ ग्लास छ, इन्सिडेन्ट लाइट यहाँ गयो रिफ्लेक्टेड भयो र सटिन यहाँ आयो भनेपछि यो ग्लास चाहिँ के छ ट्रान्सप्यारेन्ट हो। भनेपछि यताबाट हेर्दाखेरि यहाँबाट कसैले केही हेर्यो भने यो ग्लासको थ्रु यहाँ भएको कुनै अर्को बलले के गर्छ देख्छ बिकज अफ ट्रान्सपरेन्सी। यो कसरी काम गर्छ भन्ने कुरा तिमीहरूले यसमा स्नेल ल पढ्यौ होला हैन, फिजिक्समा पढेपछि है कुरा। यही मेन इक्वेसन यति हो, यो लगाएर हामीले के गर्छौं ट्रान्सपरेन्सीको इक्वेसन डिराइभ गर्छौं। ठीक छ, त्यही इक्वेसन अब तिमीले हेर एकपटक। यो अब मैले छोड्दिए यसलाई चाहिँ। र अर्को स्याडो छ, थोरै थाहा पाउनु पर्ने कुरा।
स्याडो भनेको के हो भनेको थाहा पाउनु पर्यो है। स्याडो भन्ने बित्तिकै हेर त हेर अब यो स्याडो भन्ने बित्तिकै मानौ सिम्पल एक्जाम्पल एउटा एक्जाम्पल सजिलो मलाई यहाँ क्युबै बनाउन हुन्छ मैले त्यो क्युब बनाएँ सिधा बनाउँछु है त के हुन्छ ल त यदि मैले यताबाट हेरेँ भने हैन यदि मैले यताबाट हेरेँ भने यो पार्ट त म देख्छु यो पार्ट त म देख्दिनँ यो सब्जेक्ट ओप्याक हो है सब्जेक्ट चाहिँ के छ ओप्याक छ ट्रान्सपरेन्ट छैन है यो पार्ट त म देख्दिनँ भनेपछि अब नर्मली स्याडो एरिया भनेको चाहिँ के हो जुन पार्ट चाहिँ हिडन छ भनेपछि स्याडो जेनेरेट गर्ने यसले हो हैन यो पार्टले हामीले के जुन पार्ट चाहिँ हामी के गर्छौँ क्यान नट बी सिन त्यसलाई हामी के भन्छौँ स्याडो एरिया भन्छौँ हो नर्मली तिमीले हिडन सर्फेस इल्युमिनेसन टेक्निक्स लगायो भने हो त्यसले चाहिँ स्याडो प्याटर्न जेनेरेट गर्न के गर्छ हेल्प गर्छ हैन हिडन सर्फेस कसरी निकाल्ने भन्ने 3-4 अल्गोरिदम पढ्यौँ हामीले त्यसरी जस्तो सिम्पल यहाँ आएर है लाइट सोर्स हो अब यो यसमा लागि चाहिँ के भयो यताबाट हेरिरहेको छ भने यो पार्ट के भयो स्याडो भयो भनेपछि यो पार्ट स्याडो पार्ट चाहिँ के भयो यहाँ यो हिडन पार्ट भयो यति पार्ट चाहिँ यो हरियो ब्लू पार्ट चाहिँ के भयो हिडन छ भनेपछि यो हिडन पार्टले के गर्यो यहाँ स्याडो जेनेरेट गर्यो यताबाट हेर्दाखेरि यो पार्ट के छ स्याडो छ हैन यो पार्टको चाहिँ स्याडो हामी देख्दैनौँ अनि यसले यहाँ के चाहिँ गर्यो स्याडो जेनेरेट गर्यो यो पार्ट चाहिँ हिडन पार्ट हो हिडन पार्टले के गर्यो स्याडो जेनेरेट गर्यो हैन हामी स्याडो नर्मल्ली देखाउनको लागि चाहिँ एम्बिएन्ट लाइटलाई बढी युज गर्छौँ इन्टेन्सिटी 1 ली भनेर अब पोइन्ट लाइट सोर्समा ब्राइटनेस बढी हुन्छ डाइरेक्ट पोइन्ट लाइट सोर्स अल डिरेक्सनमा इक्वल अमाउन्ट भएपछि स्याडो त जेनेरेट देख्ने कुरै भएन हैन एम्बिएन्ट लाइट के यो तिमीले एम्बिएन्ट लाइटमा चाहिँ के गर्छौ हामी लाइट इन्टेन्सिटीमा चाहिँ हामी के गर्छौँ स्याडो एरिया देखिरहेको हुन्छ है त ठीक छ यति चाहिँ फेरि त्यहाँबाट चाहिँ भोलि पढौँला यो भोलि यो छुट्टै टपिक्स पढौँला आजलाई यति मात्रै गरौँ र यहाँसम्म तिमीहरू हेर ठिक छ अबिल कहाँ गयो केटाहरू टाइजना ठिक छ सर ल भोलि हामी